म प्रकाश सुवेदी, हाल म अहिले कपिल वस्तुदेखि तपाईहरुसँग जोडिएको छु र हामी एउटा टिममा काम गर्दैछौं र टिमको नाम रहेको छ टिम वाइल्ड, जसको म को-फाउन्डर पनि रहेको छु र हामी एउटा बिजनेस रिलेटेडमा काम गरिरहेछौं। सो बिजनेसमा जुन एउटा र्याङ्क हुन्छ त्यो र्याङ्कमा चाहिँ म आफ्नो र्याङ्कलाई चाहिँ गोल्ड डिरेक्टरको र्याङ्कमा चाहिँ आफूलाई रिप्रेजेन्ट गर्न चाहन्छु। यस माइ डियर फ्रेन्ड्स, माइ डियर साथीहरु, जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आजको 40 देखि 50 मिनेटको समय तपाईले मलाई दिनुस्, फुल्ली मलाई दिनुस्, बिकज यही समय जुन मैले आजको 1 वर्ष अघि मेरो गुरु सन्दीप खनालजीलाई मैले दिएको थिए र त्यहाँदेखि केही नयाँ कुरा सिकेर मैले आफ्नो लाइफमा चाहिँ चेन्जेसहरु लिएर आइरहेको छु। आजभन्दा 1 वर्ष अगाडि जुन इन्डस्ट्रीमा म छिरे एन्ड म आज प्राउड फिल गर्छु, यस म त्यो 1 वर्ष अगाडि लिएको डिसिजन मेरो लागि नै थियो भनेर। सो त्यही इन्डस्ट्रीमा छिरेर आज चाहिँ लगभग पनि टिम वाइल्डको फ्यामिली 6000 को फ्यामिली भइसकेको छ र 6000 फ्यामिलीमा अलमोस्ट हामी 40 प्लस डिस्ट्रिक्टमा चाहिँ काम गरिरहेका छौं। सो हामी मात्रै अगाडि होइन, यो इन्डस्ट्रीमा हामी मात्रै अगाडि होइन, हामीसँग जो पनि आबद्ध भएर अघि बढ्न चाहनुहुन्छ उहाँलाई हामीले हातो मालो गरेर चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट गरेर चाहिँ हामी अगाडि लिएर जान्छौं। सो यस प्लान बी को बारेमा अब चाहिँ म नेक्स्ट स्लाइड शो गरेर चाहिँ तपाईलाई देखाउन चाहन्छु हैन। सबै कुराहरु मैले तपाईलाई स्लाइडमा देखाउन चाहन्छु, म भनेर मात्रै हैन, स्लाइडमा देखाउन चाहन्छु। यस प्लान बी को लागि रेडी बस्नुस्, बिकज हामीसँग एउटै मात्र इन्डस्ट्री रहेको छ जुन लकडाउनमा पनि चलिरहेको छ, त्यो भनेको डाइरेक्ट सेलिङ इन्डस्ट्री। ओके, सो नाउ आई विल मुभ टुवर्ड्स माइ स्लाइड। यस, वेलकम टु द लाइफ चेन्जिङ अपर्चुनिटी। सबैले मजाले सुन्नु होला, बिकज यसले धेरैको लाइफ चेन्ज गरिसकेको छ। जुन तरिकाले म आज बोल्दैछु यो पनि एउटा कला हो, मैले यही चीजबाट सिकेको हो। सो बाइ टिम वाइल्ड, एज यु अल नो दैट हामी एउटा टिममा छौं जुन टिमको नाम रहेको छ टिम वाइल्ड। ओके, यस, म यो सेसनलाई एउटा भनाइबाट सुरुवात गर्न चाहन्छु। वर्ल्ड्स बिगेस्ट क्यापिटल इज नेटवर्क। यो मैले भनेको हैन, ना त मेरो छिमेकीको अंकलले भन्नुभएको हो, यो एउटा व्यक्तिले भन्नुभएको, जुन व्यक्तिको नाम रहेको छ विनोद चौधरी, नेपालकै सबैभन्दा धनी व्यक्ति। वर्ल्ड्स बिगेस्ट क्यापिटल इज नेटवर्क, उहाँले भन्नुभएको छ विश्वको सबैभन्दा ठूलो पुँजी केही रहेको छ भने त्यो हो नेटवर्क। ओके, सो बिफोर मुभिङ आई वुड लाइक टु आस्क सम क्वेशन्स। यस, आज अहिले अगाडि बढ्नु अगाडि म केही क्वेशन्सहरु तपाईलाई राख्न चाहन्छु, बिकज विदाउट क्वेशन्स यो सेसन मजा आउँदैन। यहाँ सेसनमा तपाई र मेरो केही कम्युनिकेसन हुनु पर्छ। सो फर्स्ट क्वेशन तपाईहरुको लागि, र यसको आन्सर तपाईले आफैलाई दिनुहोस्, किन कि बाहिर आन्सर दिँदाखेरि डु यु हेभ एनी ड्रिम्स। यस, पहिलो कुरा आउँछ, पहिलो क्वेशन आउँछ, तपाईसँग सपना छ त? डु यु हेभ एनी ड्रिम्स? नम्बर 2, डु यु वान्ट टु फुलफिल एट एनी कस्ट? यस, तपाईलाई त्यो सपना कुनै पनि हालतमा फुलफिल गर्नु मन छ? If yes, then this opportunity is yours. Yes, my dear friends, तपाईलाई त्यो सपनालाई चाहिँ कुनै पनि हालमा पाउनु छ तब भनी मात्रै यो अपर्चुनिटी तपाईको लागि हुन्छ। अदरवाइज लिभ बटन तलै हुन्छ, तपाईले क्लिक गरेर जान सक्नुहुन्छ, बिकज यहाँ सपना देख्नेको कमी छैन। यो दुनियाँमा सपना देख्नेको कमी छैन र सपना देख्ने मान्छे मात्रै यो सेसनमा लास्टसम्म बस्दिनु होला र धेरै कुराहरु बुझ्नु छ। र म फेरि पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, लास्टसम्म बस्नु होला, केही बुझ्न छ भने, केही हेर्नु छ भने, बिकज आधी नलेज भन्छ नि, हाफ नलेज इज अलवेज डेन्जरस। ओके, सो नेक्स्ट स्लाइड। यस, सपना के हो त? व्हाट इज ड्रिम? हाम्रो ड्रिम के हुन्छ त? सिम्पल, एउटा राम्रो फ्यामिली होस् हैन, जहाँ आफ्नो फ्यामिलीसँग राम्रोसँग टाइम स्पेन्ड गरौँ र एउटा राम्रो ड्रिम हाउस होस्। यस, ड्रिम हाउस भनेको के हो त? पहिला म अलिकति ड्रिम हाउसलाई पनि डिफाइन गर्छु। मान्छेले भन्छन् मेरो घर छ भयो हैन, त्यो घर भनेको त सिम्पल घर मात्रै हो। ड्रिम हाउस भनेको के हुन्छ? जहाँ तपाईको स्विमिङ पुल हुन्छ, जहाँ तपाईको गार्डन हुन्छ, जहाँ तपाईको बार हुन्छ, जहाँ तपाईको कार राख्ने ठुलै एउटा छुट्टै ठाउँ हुन्छ, ठुलो ठाउँ हुन्छ, तपाईको स्विमिङ पुल हुन्छ। सो त्यो भनेको तपाईको लागि के हुन्छ त? ड्रिम हाउस हुन्छ। सो यो सबैको सपना हुन्छ त्यस्तो हाउस पाउनको लागि, त्यस्तो हाउस लिनको लागि। एन्ड नेक्स्ट ड्रिम कार। यस माइ डियर फ्रेन्ड्स, यहाँ कार कसैलाई मन पर्दैन र? सबैलाई मन पर्छ। एउटा कार होस् आफ्नो लागि हैन, सिम्पल रूपमा आफ्नो लाइफ पार्टनरसँग लास्ट मोमेन्टसम्म आफूले चाहिँ टाइम स्पेन्ड गर्न पाऊ, यो हाम्रो सिम्पल एउटा ड्रिम हुन्छ। बट नेक्स्ट स्लाइडमा हेर्नुस्, रियालिटी के छ त? यहाँ रियालिटी के छ त? एउटा स्प्लेन्डर बाइकमा चार गरेर हामीले बसाले घुमिराख्नु पर्छ। हामी त्यस्तै गरे हामी बुढेसकालमा मस्त तरिकाले हामी बसेर खाम भन्ने हाम्रो सोच हुन्छ, बट बुढेसकालमा पनि हामीले काम गर्नुपर्छ। हाम्रो राम्रो हाउस होस्, राम्रो ठाउँमा बसौँ भन्ने छुट्टै तरिकाको सान बसौँ हैन, टाउनमा होम सिटीमा बसेर हामीले मजाले आफूलाई चाहिँ लाइफस्टाइललाई चाहिँ जिउँ भनेर सोच्छौँ, बट हाम्रो कहाँ हुन्छ त? सिटी भनेको हाम्रो गाउँ नै हुन्छ, जहाँ जे भने नि हैन। सो सिम्पल रूपमा यो हाम्रो रियालिटी हो र हाम्रो ड्रिम्स र हाम्रो रियालिटीको बीचको दूरी के रहेको छ त? यस, बीचको दूरी के रहेको छ त? पैसा।
सबैभन्दा ठुलो पैसा, सबसे बडा रुपैयाँ। यस यु अल नो दैट हाम्रो जुन ड्रिम र हाम्रो जुन डिजायर हुन्छ त्यसको बीचको एउटै डिफरेन्स छ, त्यो भनेको मनी। बिकज धेरै मानिसहरूले त्यही पैसाको लागि आफ्नो सपनालाई चाहिँ मार्नुहुन्छ र कोही व्यक्ति यस्ता हुन्छन् त्यो सपनाको लागि काम गरेर उहाँले त्यो मनी चाहिँ कलेक्ट गर्नुहुन्छ। सो यहाँ दुई किसिमका मान्छे हुन्छन्, सपना मान्ने र सपनाको लागि काम गर्ने। तपाईँ कुन किसिममा पर्नुहुन्छ? सो वाट इज द रिजन? यो पैसाको खाँचो जुन आउँछ रिजन के रहेको हुन्छ त? राइजिङ इन्फ्लेसन, खर्च बढेको कारणले हो त, और हामीले कमाउन नसकेको हो त, हामीले कमाउने तरिका नजानेर हो त? दुईटा रिजन मात्रै हुन सक्छन्, एउटा खर्च, एउटा तपाईको कमाउने तरिका। यस। सो अब नर्मल एक्सपेन्डिचर हेरौँ हामीले। एउटा सामान्य घरमा एक्सपेन्डिचर कसरी हुन्छ त? ओके, सो अलिकति म पुरानो डाटातिर तपाईलाई लिएर जान चाहन्छु। सपोज 1940 देखि 1950 सम्म आउँदाखेरि जुन त्यसको डिकेड थियो, त्यो डिकेडमा अलमोस्ट ₹10 हुन्थ्यो भने तपाईको मन्थली अथवा तपाईको घरको एक्सपेन्डिचर चाहिँ चल्थ्यो, नर्मल फ्यामिलीको एक्सपेन्डिचर चल्थ्यो। ओके, अब त्यही किसिमले 1960 देखि 1970 सम्म आउँदाखेरि त्यो खर्च बढेर कहाँसम्म पुग्यो त? ₹100 पुग्न गयो। ओके, ₹100 पुग्न गयो। त्यसपछि 1980 देखि 1990 सम्म आउँदाखेरि त्यो खर्च कहाँ पुग्यो त? 1000 सम्म पुग्न गयो। ओके, नेक्स्ट स्लाइडमा तपाईँ नेक्स्ट पोइन्ट तपाईले हेर्नुस्, 2000 देखि 2010 सम्म आइपुग्दाखेरि त्यो खर्च कहाँ पुग्यो त? 10,000 सम्म पुग्न गयो। अब आज तपाईले 17-18 प्लिज ग्यालेक्सी M11 जो हुनुहुन्छ, आई डोन्ट नो, प्लिज यो कलाबाजी नदेखाउनु होला। इफ तपाईलाई कलाबाजी देखाउने छ भने लिभ भएर जानु होला। ओके, सो नेक्स्ट 2000 देखि 2010 सम्म आउँदाखेरि 10,000 को जुन एउटा नर्मल एक्सपेन्डिचर हुन्थ्यो एउटा फ्यामिलीमा। अब आजभोलि हामीले अलमोस्ट 19-20 इयर्स पढ्छौं, मास्टर डिग्री ब्याचलर डिग्री गर्छौं, त्यसपछि जबको लागि हामी बाहिर जान्छौं, हामीलाई अलमोस्ट पनि 10,000 8,000 9,000 को 12,000 को हामीले जागिर पाउँछौं। र त्यो पैसा कति बेला पाउनु पर्थ्यो त हामीले? सिम्पल रूपमा तपाईले डाटामा हेर्नुहुन्छ भने त्यो पैसा तपाईले 2000 देखि 2010 को बीचको जुन डिकेड थियो त्यो डिकेडमा तपाईले कमाउनु पर्थ्यो। बट अहिलेको जुन 21st सेन्चुरी जुन रहेको छ, 20 देखि 2030 को बीचमा तपाईको घरमा मिनिमम पनि 6 फिगर इन्कम, दैट मीन्स 1 लाख रुपीस को तपाईको इन्कम हुँदैन भने आई एम सरी माय डियर फ्रेन्ड्स, तपाईको घरको जुन खर्च छ, तपाईको जुन ड्रिम छ, तपाईको जुन डिजायर छ, त्यो कहिले पनि तपाईले फुलफिल गर्न सक्नुहुन्न, कहिले पनि फुलफिल गर्न सक्नुहुन्न इफ तपाईको घरमा 6 फिगर इन्कम जाँदैन भने। ओके, सो तल बडा मजाको एउटा मैले क्वेशन राख्दिएको छु। नाउ द क्वेशन इज, यस, अब क्वेशन आउँछ, डज आवर इन्कम राइजेस अकॉर्डिंग टु आवर एक्सपेन्डिचर एभ्री इयर? यस, तपाईको जुन किसिमको खर्च बढिरहेको छ, लास्ट इयर तपाईले केही चीज किन्नुहुन्थ्यो, त्यो चीजलाई चाहिँ आजको रेटमा तपाईले हेर्नुहुन्छ भने त्यो चीज बढ्छ, अभियसली बढ्छ, भाव सबैको बढ्छ। यस, तपाईको पनि बढ्छ, मेरो पनि बढ्छ, र पैसाको पनि त्यस्तै किसिमको रहेको छ, भाव सबैकै बढ्छ। सो सिम्पल रूपमा तपाईले आज एउटा 10,000 को जागिर खाँदै हुनुहुन्छ भने नेक्स्ट इयर त्यो जागिरको स्यालेरी तपाईको 20,000 हुन जान्छ त? कहिले पनि हुँदैन। त्यसमा कति पो बढ्ला? म्याक्सिमम बढ्यो भने चाहिँ तपाईको 2000 बढ्ला। र एउटा सत्य घटना हो, मैले अस्ति भर्खर नै एउटा थाहा पाएको घटना, एकजना टिचरसँग म कुराकानी गर्दै, म पनि एउटा टिचर नै हो बाइ प्रोफेसन हैन, लास्ट टाइम म तपाईलाई देखाउँछु म टिचर भएर पनि के गरिरहेको छु भन्ने। सो म एकजना टिचरसँग भेटे, उहाँले एउटा स्कुलमा पढाउँदै हुनुहुन्छ। सो अहिले लकडाउनको बेलामा चाहिँ उहाँ यतिकै बस्दै हुनुहुन्थ्यो। सो उहाँसँग यति कुराकानी भएको थियो, उहाँले अहिले चाहिँ स्यालेरी कति अर्न गर्छ? 20,000 रुपीस पर मन्थ अर्न गर्दै हुनुहुन्छ। ओके, मैले पनि अहिले 20,000 रुपीस पर मन्थ म अर्न गर्छु। सो सिम्पल रूपमा मैले कम्पेरिजन गरे, कति वर्ष भयो सर तपाईले पढाउन लागेको? उहाँले भन्नुभयो 10 वर्ष। 10 वर्ष अगाडि कति थियो तपाईको स्यालेरी? 8,000 थियो। यस माय डियर फ्रेन्ड्स, उहाँको 10 वर्ष अगाडि 8,000 स्यालेरी थियो र अहिले आइपुग्दाखेरि 20,000 पुगेको छ। दैट मीन्स तपाई आफै डिफरेन्स हेर्नुस्, कुन किसिमले उहाँको स्यालेरी बढ्यो र कुन किसिमले हाम्रो खर्च बढेछ त, कुन किसिमले हाम्रो खर्च बढिरहेको छ। सो दुईटा चीजलाई तपाईले कम्पेरिजन गर्नु छ भने अभियसली तपाईको खर्च र तपाईको इन्कम कहिले पनि म्याच हुँदैन, र त्यसको लागि हामीले के गर्नुपर्छ त? केही गर्नु पर्दैन, प्लान बी राख्नुपर्छ हामीसँग। यस, प्लान बी हामीसँग हुनुपर्छ। ओके, यस, अब चाहिँ हेरौँ, यो दुनियाँमा, यो युनिभर्समा, यो वर्ल्डमा 4 किसिमका मान्छेले मात्रै पैसा कमाइरहेका छन्। ओन्ली 4 टाइप्स अफ पीपल आर देयर हु आर अर्निङ मनी। यस, पहिलोमा आउँछ एम्प्लोइ। एम्प्लोइले के गर्छ? एउटा सामान्य जब गर्छ। ओके, एउटा जब हुन्छ, उसले मर्निङ टु नाइट सम्म उसले जब गर्नुपर्छ, मर्निङ अथवा 10 to 4 जब हुन्छ उसको, र जब गरे बापत उसले के पाउँछ? स्यालेरी पाउँछ। र उहाँहरुकोसँग के हुँदैन?
टाइम हुँदैन यस उहाँसँग टाइम लिमिटेड हुन्छ भोलि बिहान कोही जाम भने पनि जान पाउन्न बिकज बसबाट पर्मिसन लिनुपर्छ सिम्पल रूपमा उहाँसँग टाइम हुँदैन र मनी त अलमोस्ट कमाइहाल्नुहुन्छ उहाँलाई ठिकठाकको हैन सो नेक्स्टमा हुन्छ सेल्फ एम्प्लोइ कसलाई भन्छन् त अरे बाबा म विदेश जान्छु पैसा कमाउँछु टन्न अनि यहाँ आएर चाहिँ एउटा पसल खोल्छु टन्न व्यवसाय गर्छु उहाँले भन्नुहुन्छ र हो त्यस्ता व्यक्तिलाई चाहिँ के भनिन्छ सेल्फ एम्प्लोइ दैट मिन्स उहाँले एउटा सानो बिजनेस ओन गर्नुहुन्छ अथवा डक्टर चार्टर एकाउन्टेन्ट लयर सीए उहाँहरूलाई भन्छ सेल्फ एम्प्लोइ उहाँहरुको पनि सेम कन्डिसन हुन्छ उहाँहरुसँग टाइम हुँदैन बट मनी हुन्छ ओके बट नेक्स्टमा आम भने बिजनेस यस बिजनेस भनेको रियली के हो त बिजनेस ओनर कसलाई भन्छन् त जसले एउटा सिस्टम बनाउँछ यस जसले एउटा सिस्टम बनाउँछ आज मैले मानम यो जुमकै कुरा लिगम हैन हामी जुमबाट कनेक्टेड भएको छौं जुम आजभन्दा 5-6 वर्ष अगाडि नै बनेको चीज हो बट 5-6 वर्ष अगाडि जुम यति पपुलर थिएन किन थिएन त किन त्यति बेला चाहिँ केही त्यसको जुन बेला थियो नि त्यो बेला आएको थिएन र सिम्पल रूपमा लास्ट लकडाउनमा जुमको बेला आयो र जुमले सबैको धुवा उडाइदियो जुमले जतिको कलेक्सन गर्यो जुमले जतिको इन्कम जेनेरेट गर्यो त्यति कुनै पनि अरु एप्स अथवा अनलाइन सोशल नेटवर्किङ मिडियाले चाहिँ गर्न सकेन सो सिम्पल रूपमा एउटा के हुन्छ त एउटा सिस्टम क्रिएट गरेको हुन्छ र जुन सिस्टमले गर्दाखेरि उहाँ प्रेजेन्समा पनि इन्कम हुन्छ उहाँ प्रेजेन्ट नभए पनि इन्कम हुन्छ आज मानव मैले एक्जाम्पल लिएँ विनोद चौधरी जी भोलि बिहानको दिनमा विदेश टुरमा जानुभयो अथवा लास्ट टाइम कोभिड भएको थियो उहाँ सुत्नु भयो बिस्तारमा मस्त सुत्दै हुनुहुन्छ उहाँको इन्कम आउन बन्द हुन्छ त नो हुँदैन किन हुँदैन उहाँले एउटा सिस्टम बनाएर राख्नु भएको छ र त्यही सिस्टममा बसेर काम गरेको साथ बराबरले उहाँलाई के हुन्छ त इन्कम जेनेरेट हुन्छ ओके एन्ड लास्टली इन्भेस्टर यस इन्भेस्टरले के गर्छन् त इन्भेस्टरमा सिम्पल रूपमा उहाँले पैसा सर्टेन अमाउन्ट अफ मनी लगानी गर्नुहुन्छ र त्यो लगानी बापतको पैसा उहाँलाई चाहिँ फेरि त्यहीबाट चाहिँ इन्कम भइरहेको छ सपोज जग्गा दलाली कसैले गर्नुहुन्छ भने हैन आज जग्गा किन्नु भयो त आज तपाईले 2 करोडमा जग्गा किन्नु भयो भने 2 वर्षपछि त 4 करोड हुन्छ तपाईले 2 करोड त्यहाँबाट नाफा खान्छ र त्यही बीचमा चाहिँ अरु काम पनि गरेर तपाईले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ अब यहाँ के आउँछ त सिम्पल रूपमा मैले चारवटा क्याटेगोरी तपाईलाई भने 4 क्वाड्रेन्ट भने यस 4 क्वाड्रेन्टमा यस तपाईले देख्न सक्नुहुन्छ जुन तपाईको लेफ्ट साइडमा देखिरहेको छ ई र एस भनेको के हुन्छ त एक्टिभ इन्कम भनिन्छ जबसम्म तपाईको हात खुट्टा चल्छ तबसम्म तपाईको घरमा इन्कम आउँछ सिम्पल रूपमा आज तपाईले जब गर्दैछ म पनि जब गर्दैछु यस मलाई पनि डर छ भोलि बिहान दिन मलाई के भयो भने इन्कम कहाँबाट आउँछ त यस त्यही डर तपाईको हातमा छ किन तपाईको दिमागमा छ किन त्यो डर भोलि बिहानको दिनमा तपाईलाई केही भयो तपाईलाई सपोज केही भयो मैले माने नेगेटिभ नलिन बट भयो भने तपाईको घरमा इन्कम कहाँबाट आउँछ त कोही ठाउँ छ त इन्कम आउने obviously छैन बिकज हामी सिंगल इन्कममा डिपेन्डेन्ट छौं एन्ड माय डियर फ्रेन्ड्स तपाईलाई गाह्रो पिरो नमान्नु होला सिंगल इन्कममा कहिले पनि नबस्नुस् लाइफमा सिंगल इन्कममा बस्नु भयो भने त्यो भन्दा सबैभन्दा दुःख चीज केही पनि छैन जुन लकडाउनको बेलामा सिंगल इन्कम होल्डरले थाहा पाइसक्नु भएको छ यस नेक्स्ट आउँछ सेल्फ एम्प्लोइ उहाँहरु पनि एक्टिभ इन्कम दैट मिन्स जबसम्म उहाँले काम गर्नुहुन्छ तबसम्म उहाँको इन्कम आउँछ सिम्पल रूपमा तपाईको राइट ह्यान्ड साइडमा तपाईले देख्न सक्नुहुन्छ प्यासिभ इन्कम होल्डर यस प्यासिभ इन्कम भने के हो त उहाँ प्रेजेन्ट भए पनि नभए पनि उहाँको घरमा के आउँछ त इन्कम आउँछ सिम्पल रूपमा कसरी आउँछ त उहाँले सिस्टममा काम गर्नुहुन्छ र तपाईले बाहिर जानुस् मार्केटमा हेर्नुस् 95% पिपलले के गरिरहेको छ त कुनै एउटा जागिर कुनै एउटा सेल्फ एम्प्लोइ काम गर्दैछ 95% पिपललाई तपाईले त्यही देख्नुहुन्छ बट हामी जस्ता पागल व्यक्ति अथवा विनोद चौधरी जस्ता पागल व्यक्ति कति देख्नुहुन्छ त 5% ओन्ली 5% मात्रै मान्छे देख्नुहुन्छ रतन टाटा मुकेश अम्बानी बिल गेट्स टनी रबिन्स त्यस्ता व्यक्ति कति देख्नुहुन्छ त 5% मात्र किन हो त किनकि एउटै कुरा छ उहाँको माइन्डसेट उहाँको थट प्रोसेस मैले तपाईलाई अघि नै भन्थे तपाई आज जुन ठाउँमा हुन्छ तपाईको थट प्रोसेसले हुनुहुन्छ र आजको 5 वर्षपछि पनि तपाईको आफ्नै थट प्रोसेसले गर्दा मात्रै हुनुहुन्छ त्यहाँ सो सिम्पल रूपमा 95% पिपलले के गरिरहेका छन् त जुन अरूले गरिरहेका छन् र 5% ले के गरिरहेका छन् त जुन 95% ले गर्छन् त्यो गरेको छैन अब 5% वेल्थ कहाँ जान्छ त दैट मिन्स 95% काम गरिरहेका छन् भने उहाँले मात्र 5% मात्र इन्कम जेनेरेट गर्दै हुनुहुन्छ भने 5% पिपलले जति पनि काम गरेछन् उहाँले 95% पैसा अर्न गर्दै हुन्छ सो अब चोइस तपाईको रहेको छ कि कुन क्वाड्रेन्टमा जाने यहाँ देख्दाखेरि त प्यासिभ इन्कममा जान पर्छ प्रफिट धेरै छ यस प्यासिभ इन्कममा जानै पर्छ इफ तपाईलाई लाइफमा प्रफिट गर्नु छ भने ओके सो नेक्स्ट स्लाइडमा जाऊ सरी यस नेक्स्ट स्लाइडमा तपाईले देख्न सक्नुहुन्छ all the people in this world are rich and prosperous यस यहाँ जति पनि व्यक्तिहरु देख्दै हुनुहुन्छ तपाईले हैन विनोद चौधरी देख्दै हुनुहुन्छ टाटालाई देख्दै हुनुहुन्छ सो सिम्पल रूपमा उहाँहरु रिच र
prosperous हुनुहुन्छ आफ्नो लाइफमा यस भइसक्नु भएको छ द क्वेशन इज हाउ डु वी अ कमन म्यान लाइक यु adopt the principle of richness in our life or in your life कसरी हामीले त्यही richness को प्रिन्सिपल लाई चाहिँ हामीले लिग्न सक्छौं त यस कसरी गर्न सकिन्छ त अब उहाँहरुको जस्तो व्यक्ति हामी कसरी बन्न सक्छौं त गो फर द नेक्स्ट स्लाइड यस तपाईले नेक्स्ट स्लाइडमा देख्न सक्नुहुन्छ यस अब हामी त्यो ठाउँमा हामी पनि पुग्न सक्छौं कसरी एउटा बिजनेस स्टार्ट गरेर यस हाउ टु स्टार्ट दिस बिजनेस अब जुन बिजनेस को बारेमा हामीले कुरा गर्न गइरहेछौं त्यो बिजनेस कसरी सुरुवात गर्न सकिन्छ त यस माय डियर फ्रेन्ड्स त्यो बिजनेस सुरुवात गर्नको लागि तपाईले कुनै पनि ठूलो काम गर्नु पर्ने सिम्पल रूपमा तपाईले जुन काम आजदेखि लगभग जन्मेर तपाईको 5 इयर्सलाई मैले डिडक्ट गरौँ त्यसपछिबाट जति पनि तपाईले गर्दै हुन्छ तपाईले आफ्नो घरको मात्रै पसल परिवर्तन गर्ने हो यस घरको पसल परिवर्तन गरेर मात्रै बाइ जस्ट चेन्जिङ योर शप और आवर शप वी क्यान स्टार्ट दिस बिजनेस ओके सो यस वी नीड इन आवर डेली लाइफ यस हामीलाई डेली लाइफमा के चाहिन्छ त डेली लाइफमा के चाहिन्छ बिहान उठेर टुथपेस्ट एन्ड टुथब्रश तपाईको घरमा युज हुन्छ तपाईले नुहाउनुहुन्छ साबुन युज हुन्छ तपाईको घरमा लेडीजहरु एकदम राम्रो ब्युटीफुल हुनको लागि तपाईले के युज गर्नुहुन्छ लिपस्टिक लिप ग्लस कम्पैक्ट पाउडरहरु युज गर्नुहुन्छ नेक्स्ट तपाईको घरमा भाडा माजिन्छ नेक्स्ट तपाई किसान कोही हुनुहुन्छ भने तपाईको घरमा फर्टिलाइजर्सहरु युज हुन्छ नेक्स्ट तपाईको घरमा यस अघि नै स्पाइनको कुराकानी गर्नुभएको थियो तपाईको घरमा युज हुन्छ मेडिसिन यस तपाईको घरमा युज हुन्छ तपाईको इन्स्योरेन्स पोलिसी हुन्छ तपाईले कपडा धुनुहुन्छ तपाईले अरु टयलेट क्लीन गर्नुहुन्छ हैन तपाईको धेरै कुराहरु हुन्छ यिनी सबै कुरा तपाईको घरमा हुन्छ त तपाईको घरमा युज हुन्छ त चियापत्ती युज हुन्छ खाना पकाउने तेल युज हुन्छ इफ द आन्सर इज यस देन माय डियर फ्रेन्ड्स यु क्यान स्टार्ट दिस बिजनेस यस यु क्यान स्टार्ट दिस बिजनेस ओके सो तपाईले यही चीजलाई चेन्ज गरेर मात्रै तपाईले बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ यस हामी एउटा डाइरेक्ट सेलिङमा छौं मैले अघि नै पनि भन्दै थिए जुन इन्डस्ट्री अहिले चलिरहेको छ त्यो इन्डस्ट्रीको नाम रहेको छ डाइरेक्ट सेलिङ इन्डस्ट्री डाइरेक्ट सेलिङ इन्डस्ट्री के हो त त्यसलाई बुझ्नको लागि सिम्पल रूपमा तपाईले यो चार्टलाई मजाले हेर्नु होला डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको एउटा इन्डस्ट्री हो जसलाई तपाईले बुझ्नको लागि पहिला ट्रेडिसनल मार्केट बुझौं बाहिरी मार्केटमा के हुन्छ त एउटा सामान तपाईले किनेर ल्याउनुहुन्छ त्यो सामान तपाईले एउटा छिमेकीको पसलबाट ल्याउनुहुन्छ र के लाग्छ त त्यो पसलले सामान बनाउँछ त त्यो पसलले सामान बनाउँछ त obviously not त्यो पसलले कहिले पनि सामान बनाउन त्यो सामान कहाँ बन्छ त त्यो सामान एउटा म्यानुफ्याक्चरमा बन्छ एउटा कहाँ बन्छ एउटा म्यानुफ्याक्चरमा बन्छ म्यानुफ्याक्चर पछि कहाँ हुन्छ त सीएनएफ एजेन्टमा हुन्छ सीएनएफ एजेन्ट पछि कहाँ हुन्छ त स्टक लिस्टमा आउँछ स्टक लिस्ट पछि कहाँ जान्छ त कुनै एउटा डिस्ट्रिब्युटर सँग जान्छ डिस्ट्रिब्युटर पछि कहाँ हुन्छ त रिटेलर सँग आउँछ र रिटेलर पछि कहाँ हुन्छ त हामीसँग आउँछ भन्छ हामी कस्टमर यस कस्टमर सँग तब मात्रै आउँछ अब कुरा आउँछ तपाईले किनेको सपोज एउटा सामान रहेको छ 100 रुपैयाँ लिग्यो तपाईलाई पसलले 100 रुपैयाँ लिग्यो के त्यो सामान 100 रुपैयाँमै बनेको हो त के त्यो सामान 100 रुपैयाँमै बनेको हो त obviously हैन त्यो सामान कतिमा बन्यो थाहा छ मात्र 40 रुपैयाँमा बनेको दैट मीन्स तपाईले जुन सामान किन्नुहुन्छ 100% मा 100% मा 100% मा तपाईले जुन सामान किन्नुहुन्छ त्यो सामानको मूल्य मात्र हुन्छ म्यानुफ्याक्चरिङ कस्ट मात्र हुन्छ 40% बिचको 60% खोइ त सोच्नु भएको छ आजसम्म त्यस्तो 60% तपाईले कति तिरिसक्नु भयो अरूलाई कतिलाई तपाईले तिरिसक्नु भयो 60% यस त्यो 60% कसले खायो त त्यही बीचमा जहाँ घुमेर आएको थियो सीएनएफ एजेन्टले खायो स्टक लिस्टले खायो डिस्ट्रिब्युटरले खायो रिटेलरले खायो हैन र त्यसै भित्रमा अझै एकजना यस्तो व्यक्ति हुनुहुन्छ यस्तो चीज छ जसलाई हामीले देख्दैनौं बट लोकी खाइरा हुन्छ को हो थाहा छ मैले भन्छु ओके को हुन्छ थाहा छ अमिताभ बच्चन एमएस धोनी प्रियंका कार्की कैटरिना कैफ चिन्नु भएको छ उहाँलाई टिभीमा हेर्नुहुन्छ नि मस्त एडभर्टाइज यस उहाँले कहाँबाट पैसा लानुहुन्छ त हाम्रै पकेटको पैसा जान्छ त्यही बिचको 60% को पैसा उहाँसँग जान्छ नवरत्न तेल लगाओ सर्टका दर्द भगाओ उहाँले लगाउनुहुन्छ लगाउनुहुन्न एमएस धोनीले टीवीएस बाइक चलाओ भन्छन् बट उसले टीवीएस बाइक चलाउन्न कैटरिना कैफले लक्सको एडभर्टाइज दिन्छ लक्स साबुन उसले घस्छ त घस्दैन उसले के को लागि गरिरहेको छ पैसाको लागि सबसे बडा क्या रुपैयाँ यस माय डियर्स बुझ्नुस् कुराहरु फ्याक्ट कुरा भन्दैछु आजसम्म जति पनि तपाईले कमाई गर्नु भएको छ तपाईले खर्चै गर्नुहुन्छ तपाईले कमाई लिएर आएर घरै खर्च गर्नुहुन्छ बट घरको पैसा कहाँ गइरहेको छ त अरूको पासमा गइरहेको छ सिम्पल रूपमा अब तपाईले यही चीजलाई चेन्ज गरेर जब तपाईले डाइरेक्ट सेलिङमा आउनुहुन्छ डाइरेक्ट सेलिङमा आइसकेपछि के हुन्छ त डाइरेक्ट सेलिङमा न त कुनै पनि तपाईको
बिचको सीएनएफ एजेन्ट न त स्टक लिस्ट न त रिटेलर कही पनि हुँदैन सिम्पल एउटा म्यानुफ्याक्चरर हुन्छ एउटा तपाईको कन्ज्युमर हुन्छ दैट मिन्स हामीहरु हुन्छ डाइरेक्टली तपाईलाई म्यानुफ्याक्चरबाट प्रोडक्ट तपाईसँग आइपुग्छ म्यानुफ्याक्चरमा पनि यहाँ 40% नै बन्छ तपाईसँग आउँदाखेरि 100% नै हुन जान्छ बट बिचको 60% कहाँ हुन्छ त हामीसँग रिटर्न ब्याक आउँछ हामीसँग रिटर्न ब्याक आउँछ त्यही रिटर्न ब्याक पैसा चाहिँ हाम्रो लागि के हुन्छ त इन्कम हुन्छ सिम्पल रूपमा अब हामी यत्रो दिन कन्ज्युमर थियौं यत्रो दिन कस्टमर थियौं बट नाउ वी हैव टु मूव टु द स्मार्ट कस्टमर यस हामी अब स्मार्ट कस्टमर भएर चाहिँ हामीले आफ्नो एउटा बिजनेस रन गरेर आफुलाई चाहिँ स्मार्ट तरिकाले इन्कम जेनेरेट गर्न सकिन्छ ओके सो नेक्स्ट स्लाइडमा जाम यस अब कुन पसलमा जाने हो त यस तपाईले स्क्रिनमा देखिसक्नु भएको छ हामी जाने हो भेस्टिज यस माय डियर फ्रेन्ड्स भेस्टिज भन्ने एउटा पसल रहेको छ त्यो पसल अहिले हाल डिजिटल मोमेन्टमको अनुसार डाइरेक्ट सेलिङ नेशनल ग्लोबलको अनुसार अहिले 18th र्याङ्कमा रहेको छ यस 18th र्याङ्कमा चाहिँ डिजिटली जब यो मोमेन्टमहरु चेक गरेको थिए कुन चीज चाहिँ धेरै चलिरहेको छ त्यो अनुसार हेर्दाखेरि अहिले चाहिँ र्याङ्क 18th मा आइसकेको छ अन दिस अप्रिल मन्थ अन द लास्ट अप्रिल मन्थ यसले चाहिँ 18th र्याङ्कमा चाहिँ आफुलाई चाहिँ रेकर्ड र्याङ्किङ चाहिँ गरिसकेको छ ओके सो सिम्पल रूपमा हामी कहाँ जाने त अब भेस्टिजमा जाने यस नेक्स्ट म भेस्टिज को बारेमा केही कुराकानीहरु गर्न चाहन्छु भेस्टिज मार्केटिङ प्राइभेट लिमिटेड इज अ मल्टी लेभल और नेटवर्क मार्केटिङ कम्पनी भेस्टिजले चाहिँ आफ्नो सुरुवात 2004 देखि सुरुवात गरेको थियो र त्यही अनुसार हेर्दाखेरि अलमोस्ट अब 17 इयर्स हुन गइसकेको छ र भेस्टिज अहिले इन्डिया नेपाल युएई साउदी अरेबिया बंगलादेश ओमन थाइल्यान्ड घाना बहरेन यस अब यो बिजनेसमा कस्तो हुन्छ त सिम्पल रूपमा यो बिजनेस तपाईले नेपालमा बसेर मात्रै गर्नु पर्दैन तपाई जहाँ पनि हुनुहुन्छ इन्डियाको तपाईको साथी छन् तपाई युएई का साथीहरु हुनुहुन्छ तपाईको साउदी अरेबियाका साथी हुनुहुन्छ तपाईको बंगलादेश साथी हुनुहुन्छ ओमन हुन्छ थाइल्यान्ड हुन्छ घाना हुनुहुन्छ बहरेन हुनुहुन्छ जहाँ पनि यो बिजनेसलाई तपाईले गर्न सक्नुहुन्छ तपाई जुन पनि ठाउँबाट बिजनेस गर्न सक्नुहुन्छ आज म नेपालमा बसेको छु मेरो अफिस घानामा पनि छ मेरो अफिस इन्डियामा पनि छ मेरो अफिस साउदी अरेबियामा पनि छ अफिस हैन मसँग मेरो टिम छ यस माय डियर फ्रेन्ड्स यही टिम हाम्रो लागि के हुन्छ त ब्रान्च हुन्छ मेरो ब्रान्च छ भन्छु म बिकज हामी एउटा बिजनेस गर्छौं बिजनेसको के हुन्छ त सेक्टर ब्रान्चेसहरु हुन्छ सो सिम्पल रूपमा हामीसँग ब्रान्च रहेको छ ओके नेक्स्ट भेस्टिजको मिशन के रहेको छ र सिम्पल रूपमा 2025 सम्म यो टप 10 जुन र्याङ्किङ रहेको छ त्यसलाई चाहिँ टप 10 कम्पनीजमा चाहिँ आफुलाई लाने र 50 टप कन्ट्रीजमा चाहिँ आफुलाई रजिस्टर गर्ने आफ्नो बिजनेसलाई चाहिँ एक्सपान्ड गराउने यसको मिशन रहेको छ र प्रेजेन्टली भेस्टिजको र्याङ्किङ हेर्दाखेरि इन्डियाज नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी र सँगसँगै ग्लोबली हेरौं भने अलमोस्ट 18th र्याङ्कमा चाहिँ आइसकेको छ ओके तो सिम्पल रूपमा यस अब कुराकानी आउँछ भेस्टिज कति भेस्टिज गरेको नेपालमा कसरी छ त भेस्टिज नेपालमा त इनी कम्पनी इलिगल हुन् नेपालमा यस्ता काम चल्दैन नेपाल सरकारले ब्यान गरेको छ यस तपाईको अगाडि प्रुफ छ हेर्नुस् तपाईको अगाडि प्रुफ छ बिना प्रुफ कसैले पनि केही बोल्दैनन् म पनि केही बोल्दैन सो आई हैव द प्रुफ दैट भेस्टिजले नेपालमा लाइसेन्स पाइसकेको छ 19 असार 2077 मा लास्ट इयर 19 असारमा चाहिँ यसले लाइसेन्स पाइसकेको छ र लाइसेन्सको आधारमा चाहिँ भेस्टिजले नेपालमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड यस मेरो नाम यहाँ स्क्रिनमा आइरहेको छ प्लिज तपाईले स्क्रिनमा चाहिँ केरकार नगर्नु होला ओके म नाम भन्न चाहन्न तपाईको यति राम्रो नाम छ हैन सो भेस्टिजले नेपालमा अहिले हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नामबाट दर्ता भएर चाहिँ यसले बिजनेसलाई रन गरिरहेको छ र हामी यही चीजमा आबद्ध भएर चाहिँ काम गर्छौं सो तपाईलाई एकतिर इजाजत पत्र देखाउन चाहन्छु र एकातिर तपाईको प्यान यस एउटा पसल भइसकेपछि प्यानमा दर्ता हुनुपर्छ सिम्पल रूपमा प्यानमा दर्ता भएर तपाईले जति पनि प्रोडक्ट पर्चेजहरु गर्नुहुन्छ त्यसको बराबरको भ्याट र हामीले जति पनि इन्कम जेनेरेट गर्छौं त्यस बराबरको हामीले ट्याक्स गभर्नमेन्टलाई तिरिरहेका छौं ओके सो लिगलिटिजको कुरा त्यो थियो र अब प्रोडक्टहरु जुन रहेका छन् कुनको आधारमा चाहिँ मैले भन्न सक्छु कि प्रोडक्टहरु यति सर्टिफाइड छन् भनेर हैन प्रोडक्टहरुमा दम छ भने यस प्रोडक्टमा दम छ किनकि हामीसँग सर्टिफिकेसनहरु छ सर्टिफिकेसनमा पहिलो आउँछ आईएसओ 9001 2008 इन्टरनेशनल स्ट्यान्डर्ड अर्गनाइजेसनबाट सर्टिफाइड छ वर्ल्ड हेल्थ अर्गनाइजेसन हुलाई त अब सबैले चिनिसकेका छन् कोभिडको बेलामा हैन वर्ल्ड हेल्थ अर्गनाइजेसन पनि सर्टिफाइड गरेको छ नेक्स्ट हलाल यस यसको बारेमा अलिकति भन्न चाहन्छु हलाल सर्टिफिकेसन तिनी प्रोडक्टले मात्रै पाउँछन् जुन प्रोडक्टमा चाहिँ कुनै पनि केमिकल मिक्स हुँदैन यस तपाईले जुन पनि यहाँबाट प्रोडक्टहरु लिनुहुन्छ जुन पनि प्रोडक्टहरु युज गर्नुहुन्छ फुल्ली केमिकल फ्री प्रोडक्ट पाउनुहुन्छ कुनै पनि साइड इफेक्ट तपाईले पाउन्न नेक्स्ट तपाईलाई जीएमपी प्रोडक्ट जीएमपी सर्टिफाइड छ गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसबाट एफएसएसआई फूड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी अफ इन्डियाबाट सर्टिफाइड छ हादसाबाट पनि सर्टिफाइड रहेको छ ओके सो यस नेक्स्ट स्लाइडमा तपाई जान चाहन्छु यस अब तपाईलाई चाहिँ
पसल परिवर्तन गर्दा बित्तिकै तपाईले चाहिँ के फाइदाहरु पाउँछ त यहाँ भन्छन् मैले पसल छिमेकीकै पसलबाट किन्दैछु मैले सुपरमार्केटबाट किन्दैछु मैले भागबटनीबाट किन्दैछु मैले किन यहाँबाट तपाईको पसलबाट किने त किन यो बिजनेस गर्नु त यस तपाईले यो बिजनेस गर्दा बित्तिकै फर्स्ट प्रॉफिट के पाउनुहुन्छ त रिटेल प्रॉफिट पाउनुहुन्छ रिटेल प्रॉफिट 5 देखि 10%. That means तपाईको पछाडी प्रोडक्टमा जुन पनि रेट लेखेको हुन्छ सपोज यो स्पाइरलनाको रेट 625 लेखिया छ भने मैले यसलाई पाउँदाखेरि 560 रुपैयाँ मा पाउँछु दैट मीन्स यहाँ बिचको जुन डिफरेन्स थियो त्यो मैले रिटेल प्रॉफिट पाए र यही प्रोडक्टलाई दराजले किनेर अनलाइनमा बेच्छ भने उसले पनि यो 625 रुपैयाँ मा बेचिरहेको हुन्छ तपाईले दराजबाट किन्नुहुन्छ भने 625 तपाईले बट यही बिजनेस गरेर तपाईले किन्नुहुन्छ भने 560 रुपैयाँ मा पाउनुहुन्छ यस त्यो भनेको रिटेल प्रॉफिट थियो नेक्स्ट रिपर्चेज पाउनुहुन्छ रिपर्चेज भनेको के हो त हरेक पर्चेजमा तपाईले 10 देखि 20% को एक्स्ट्रा सामान जुन पैसा दिनुहुन्छ प्रोडक्टको लागि त्यो पैसा त त्यो प्रोडक्टको त्यो पैसा बराबर तपाईले प्रोडक्ट त पाउनुहुन्छ बट त्यसै साथसाथमा तपाईले के पाउनुहुन्छ त 10 देखि 20% को एक्स्ट्रा प्रोडक्ट तपाईले पाउनुहुन्छ ओके नेक्स्ट कन्सिस्टेन्सी अफर अनुसार हामीलाई एउटा अफर आउँछ त्यो अफर अनुसार तपाईले प्रोडक्ट पर्चेज गर्नुहुन्छ भने सपोज 5000 को तपाईले 4 महिना पनि कन्टिन्यू प्रोडक्ट बाइ गर्नुहुन्छ भने 5000 5000 5000 5000 4 महिना तपाईले कन्टिन्यू बाइ गर्नुभयो आफ्नो घरको लागि 4-5 महिनामा तपाईले के पाउनुहुन्छ त 4000 बराबरको तपाईले चाहेको तपाईले रोजेको सामान फ्री अफ कस्ट पाउनुहुन्छ मात्र तपाईले बिल बनाएर लेखेर दिन्यो के सामान चाहियो त्यो प्रोडक्ट तपाईले घरमा पाउनुहुन्छ ओके सो नेक्स्ट यस हामीसँग के कस्ता प्रोडक्टहरु रहेका छन् प्रोडक्टको एकचोटी रिभ्यु लिगम हेल्थ केयर प्रोडक्ट पाउनुहुन्छ यस अघि नै स्पाइनर र नोनीको कुराकानी भन्नुभयो त्यस्तै तरिकाले धेरै किसिमका हेल्थ प्रोडक्ट छन् जुन हाम्रो लिडर्सहरुले चाहिँ युज गरेर बेनिफिट पाउँदै हुन्छ मैले आफ्नो घरमा आफ्नो फ्यामिलीमा मैले सबैले हामीले खाँदै छौं हैन आफ्नो हेल्थ रह्यो भने सबै कुराहरु हुन्छ सो फर्स्ट कुरा हुन्छ हेल्थको लागि सो भेस्टिजले पनि अथवा हेल्दी लिभिङले पनि पहिलो प्रायोरिटी तपाईको हेल्थको लागि दिन्छ हेल्थ केयर प्रोडक्ट पाउँछ क्याल्सियम एलोभेरा स्पाइनल यस्तै गरेर 14 वटा डिफरेंट प्रोडक्ट पाउँछ तपाईले नेक्स्ट तपाईको घरमा हेल्थ फुडहरु युज हुन्छ जस्तै खाना पकाउने तेल चिया कफी अथवा कोही बच्चाहरुले चाहिँ गाईको दुधहरु खानु नभनी उहाँलाई चाहिँ प्रोटिन पाउडर पनि हुन्छ बच्चाहरुको लागि हैन सो तिनी प्रोडक्टहरु तपाईले पाउनुहुन्छ नेक्स्ट तपाईले चाहिँ पर्सनल केयरमा यस साबुन शैम्पू तेल परफ्युम्स पाउडर्स अनि तपाईको कम्प्लेक्सन बारहरु भयो फुट क्रीम्सहरु भयो बडी मोइस्चराइजर यिनी प्रोडक्ट तपाईले पाउनुहुन्छ अनि नेक्स्ट तपाईले चाहिँ ओरल केयर दैट मीन्स आफ्नो टीथको लागि आफ्नो मुखको लागि चाहिँ माउथ वाशहरु भयो टुथपेस्ट टुथब्रशेसहरु तपाईले पाउनुहुन्छ ओके नेक्स्ट तपाईले चाहिँ पाउनुहुन्छ होम केयर दैट मीन्स तपाईले घरको लागि जुन घरमा युज हुने डिटर्जेन्ट त्यसपछि तपाईको फ्लोर क्लिनर ग्लास क्लिनर त्यसपछि तपाईको टॉयलेट क्लिनर यिनी प्रोडक्ट तपाईले पाउनुहुन्छ अनि नेक्स्ट तपाईले चाहिँ यहाँ पाउनुहुन्छ मेन्स रेन्ज यस यो मेन्सको प्रोडक्ट हुन्छ हैन जो पनि मेन्सहरु हुन्छ उहाँहरुको लागि तपाईको जुन बाथिङ बारहरु हुन्छ डियोड्रेन्ट क्रीमहरु हुन्छ तिनी पाउनुहुन्छ नेक्स्ट तपाईले चाहिँ यहाँ पाउनुहुन्छ यस लेडीजको लागि जुन कस्मेटिक्स प्रोडक्टहरु हुन्छ हैन जो पनि लेडीज पार्लरमा अथवा आफ्नो ब्युटीको लागि चाहिँ धेरै प्रायोरिटी गर्नुहुन्छ भने उहाँहरुको लागि पनि कस्मेटिक्स प्रोडक्टहरु रहेको छ ओके यस अब त्यो त थियो प्रोडक्टको कुराकानी र अब तपाईले बिजनेस गर्नुहुन्छ भने तपाईलाई के इन्कम हुन्छ त यहाँबाट बिजनेस गर्नुहुन्छ भने तपाईले 9 टाइप्स अफ इन्कम पाउँछ म सरर मात्रै भन्न चाहन्छु यसको बारेमा विस्तृत बुझ्न चाहनुहुन्छ भने तपाईले बिजनेस गर्नुस् तपाईलाई हामीले ट्रेनिङहरु दिँदै जान्छौं सो फर्स्ट इन्कम तपाईले पाउनुहुन्छ रिटेल प्रॉफिट 10 देखि 20% सेकेन्ड तपाईले पाउनुहुन्छ परफर्मेन्स बोनस 5 to 11% थर्ड मा पाउनुहुन्छ ब्रोन्ज डाइरेक्टर बोनस 4% फोर्थ मा पाउनुहुन्छ बिजनेस बिल्डिङ बोनस 14% नेक्स्ट तपाईले लिडरशिप ओभरराइडिङ बोनस 16% ट्राभल फन्ड 5% कार फन्ड 5% हाउस फन्ड 3% एन्ड एलिट क्लब बोनस 2% यस माय डियर फ्रेन्ड्स तपाईले 9 टाइप्स अफ इन्कम मात्र जेनेरेट गर्नुहुन्छ के गरेर विदेश गएर हैन यही बसेर आफ्नो पसल परिवर्तन गर्ने यस इफ यु चेन्ज योर शप सिम्पल रूपमा तपाईले आफ्नो पसल मात्र परिवर्तन गर्नुहुन्छ भने 9 टाइप्स अफ इन्कम रहेको छ यसमध्ये मैले अलमोस्ट 5 टाइप्स अफ इन्कम जेनेरेट गरिसकेको छु ओके सो यस अब पावर अफ कम्पाउन्डिङ को कुराकानी बुझौं यस यो सबैले बुझ्नु पर्ने हुन्छ पावर अफ कम्पाउन्डिङ के हो त आज सपोज माने तपाई एकले जोइन गर्नु भएको छ तपाई आफ्नो पर्चेजिङ गर्नुभयो र पर्चेजिङ गर्ने बापत तपाईलाई 100 देखि 140 रुपैयाँ बराबरको तपाईलाई इन्कम हुन्छ नेपाली रुपैयाँमा 100 देखि 140 रुपैयाँ सुरुवातमा तपाईले एकले बाइ गर्नुहुन्छ भने पनि तपाईलाई इन्कम हुन्छ ओके अब कुरा हुन्छ यही बीचमा दुई किसिमका मान्छे हुन्छ एकले के भन्छ 100 रुपैयाँको लागि भेस्टिज गर्छन् 100 रुपैयाँको लागि हेल्दी लिभिङ गर्ने हो गर्दैन म गए दोस्रोले के भन्छ लेट मी ट्राई वन्स अगेन लेट मी ट्राई नेक्स्ट मन्थ यस नेक्स्ट मन्थमा उसले फेरि ट्राई गर्छ उसले के गर्छ उसले सिस्टम बुझ्छ उसले हामीले सिस्टम बुझाउँछ र उसले सिस्टम आधारमा के गर्छ उसकै जस्तो व्यक्ति 6 जना पागल व्यक्तिलाई चाहिँ उसले चाहिँ आफ्नो टिम बनाउनमा लाग्छ बिजनेस पार्टनर खोज्छ 6 जना व्यक्ति खोज्छ 6 जना व्यक्तिले के गर्छ त सपोज उसले पनि आफ्नो पर्चेजिङ गरेर सबैले हैन र उसको सेकेन्ड मन्थको इन्कम कति आयो त 360 रुपैयाँ यस मात्र 360 रुपैयाँ आयो हेर्दै जानुस्
अब यहाँ पनि 360 देखेर कोही मान्छे छोड्छन् र कोही मान्छेले वान मोर टाइम भन्छ। वान मोर टाइम गर्नेले के हुन्छ त नेक्स्ट मन्थ जाँदाखेरि 8 to 10,000 रुपैयाँको इन्कम हुन्छ। किन हुन्छ त उहाँको 6 जना साथीले फेरि 6 जना मल्टिप्लाई गर्छ। यस मल्टिप्लाई मल्टिप्लाई सबैभन्दा ठुलो चीज म्याथमा हुन्छ मल्टिप्लाई। जति मल्टिप्लाई हुन्छ त्यति ठुलो आन्सर आउँछ। या सिम्पल रूपमा यहाँ पनि तपाईले जति ठुलो मल्टिप्लिकेसन गर्नुहुन्छ हैन त्यति मल्टिप्लाई गरेर तपाईको भोल्युम हुन्छ। आज तपाई मानन 8 घण्टा काम गर्दै हुनुहुन्छ भने एक्लै तपाईले 10 जना व्यक्ति लिएर 8 घण्टा गरेर काम गर्नुहुन्छ भने तपाईको टोटल आवर्स कतिको काम हुन्छ त 80 घण्टा। दैट मिन्स तपाईले पैसा कतिको पाउनुहुन्छ त 80 घण्टाको पाउनुहुन्छ। सो यही कुरा हो टाइम मल्टिप्लिकेसन। सबै बुझ्नु होला टाइम मल्टिप्लिकेसन। तपाईले एक्लै काम गरेर कहिले पनि जित्नुहुन्न। एक्लै काम गरेर कहिले पनि जित्नु तपाईले ठुलठुला डिग्री लिएर पनि कहिले पनि जित्नुहुन्न। सिम्पल रूपमा आफ्नो काम गर्ने तरिकामा फरक पार्नुस्, टाइम मल्टिप्लिकेसनमा काम गर्नुस्। यस त्यस्तै गरेर टाइम मल्टिप्लाई गर्दै तपाईको यो बिजनेस बढ्दै जान्छ। एभ्री मन्थ तपाईको बिजनेस बढ्दै जान्छ। त्यस्तै गर्दाखेरि तपाईले ल्याक्समा पनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सो यो सिम्पल रूपमा टाइम मल्टिप्लिकेसनको कुराकानी थियो। यस रोयल्टी अफ दिस बिजनेस, यो बिजनेसमा तपाईले रोयल्टी पाउनुहुन्छ। यस रोयल्टी कसले इन्कम जेनेरेट गर्छ त रोयल्टी इन्कम सिम्पल रूपमा त्यस्ता व्यक्तिले मात्र जेनेरेट गर्छन्। सपोज मैले एक्जाम्पल लिगम साइन्टिस्ट लिगम हैन कुनै एउटा अथर लिगम। यस अथरले चाहिँ के गर्छ एकचोटी बुक लेख्छ हैन बुक लेखिसकेपछि उसको बुक जति सेल हुँदै जान्छ त्यो बराबरको उसले रोयल्टी इन्कम जेनेरेट गर्छ। ओके सो यहाँ तपाईले रोयल्टी पाउँछ। आज मानौं तपाईले 5 वर्ष मजाले यो बिजनेसलाई रन गर्नुभयो, मजाले काम गर्नुभयो र 5 वर्षपछि के हुन्छ त सिम्पल रूपमा तपाईले बिजनेस गर्न चाहनु, तपाईले छोड्न चाहन्छ भने मस्त छोडेर बस्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईलाई इन्कम आइरा हुन्छ। सो नेक्स्ट अब लास्टमा एउटा कुरा भन्न चाहन्छु ट्रान्सफर टु अदर्स। यो बिजनेसलाई तपाईले ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। सपोज भोलि बिहान दिनमा तपाईलाई केही भयो केही भयो अथवा तपाईले यो बिजनेसलाई कन्टिन्यू गर्न सक्नु भएन भने पनि तपाईले यो बिजनेसलाई आफ्नो छोरा छोरी आमा बाउ दिदी दाइ जोलाई पनि तपाईले यो के गर्न सक्नुहुन्छ ट्रान्सफर गर्न सक्नुहुन्छ यो बिजनेस। ओके सो लास्टमा एउटा क्वेशन रह्यो सबैलाई। नाउ जस्ट फर अ सेकेन्ड थिंक अबाउट इट। केही समयको लागि केही सेकेन्डको लागि यसको बारेमा म जे पनि कुराहरु भने तपाईको के क्वेशन छ क्वेशन्स राख्नु होला, म लास्टमा लिन्छु। बट एकचोटीको लागि सोच्नुस् इज देयर एनी लस इन दिस बिजनेस। यो बिजनेसमा तपाईलाई ठुलो घाटा छ त? केही घाटा लाग्यो त तपाईलाई? केही घाटा देख्नुभयो यो बिजनेसबाट? तपाईको घरबार डुब्छ? तपाईले सम्पत्ति लगानी लगाउनुहुन्छ? नो, केही पनि गर्न। घाटा कहाँ छ? इफ नट व्हाट आर यु वेटिङ फर? तपाईलाई केही लस देखिएन भने के को लागि कुट्दै हुनुहुन्छ? कम एन्ड जोइन विथ अस इन द मेन्टरशिप अफ ग्रेट लिडर मिस्टर सोनु शर्मा। यस सोनु शर्मा उहाँलाई कति जनाले चिन्नुहुन्छ? कति जनाले चिन्नुहुन्छ? यस जसले पनि अलिकति पोजिटिभ कुराहरुमा चाहिँ आफ्नो टाइमलाई चाहिँ स्पेन्ड गर्नुहुन्छ उहाँले चिन्नुहुन्छ अभियसली। सोनु शर्मा उहाँ को हुनुहुन्छ त? उहाँ सिम्पल रूपमा एकजना यस्ता व्यक्ति हुन्छ जसले अलमोस्ट पनि धेरै व्यक्तिहरुलाई धेरै युथहरुलाई चाहिँ मोटिभेट गरेर लाइफमा कसरी अगाडि बढ्नु पर्छ त्यसको ट्रेनिङहरु टाइप्सको गाइडेन्स गरेर उहाँले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ र सँगसँगै उहाँ एउटा अथर पनि हुन्छ, लाइफ कोच पनि हुन्छ, बिजनेस कोच पनि हुन्छ र सँगसँगै सबैभन्दा ठूलो कुरा उहाँ नेटवर्क मार्केटिङ जुन हामीले काम गर्दैछौं त्यसको किङ हुनुहुन्छ। यस उहाँसँग 20 इयर्स अफ एक्सपिरियन्स रहेको छ यो बिजनेसको। आज लाग्छ मलाई यहाँ जति पनि साथीहरु हुन्छ कसैको त एज पनि 20 इयर्स हुन सक्छ। 20 इयर्सको उहाँसँग के रहेको छ त एक्सपिरियन्स रहेको छ। सो 20 वर्षको एक्सपिरियन्स होल्डर सँग व्यक्तिसँग हामी एसोसिएट भएर काम गर्दैछौं। यस तपाईलाई छिमेकीहरुले चाहिँ नेटवर्क मार्केटिङको बारेमा यस्तो छ उस्तो छ गरेर तपाईलाई सिकाउँछन्, बट त्यस्तो व्यक्तिलाई सुन्नुहुन्छ भने अभियसली तपाई त्यस्तै बन्नुहुन्छ। तपाईले जुन व्यक्तिलाई तपाईले रोज्नुहुन्छ आफ्नो लाइफमा मेन्टर मान्नुहुन्छ त्यस्तै बन्न सक्नुहुन्छ। इफ सक्सेसफुल पिपल कसरी सक्सेस हुन्छ त? सिम्पल फर्मुला छ, दे फलो सक्सेसफुल पिपल। उहाँले सक्सेसफुल पिपललाई फलो गर्नुहुन्छ। सो तपाईले जुन किसिमको पिपल तपाईको जुन किसिमको सर्कल रहेको छ तपाईको फ्रेन्ड सर्कल जुन किसिमको छ त्यही किसिमको व्यक्ति तपाई पनि बन्न सक्नुहुन्छ। सो कम एन्ड जोइन विथ अस इन द मेन्टरशिप अफ ग्रेट लिडर मिस्टर सोनु शर्मा। यस अब चाहिँ तपाईलाई म केही चीजहरु देखाउन चाहन्छु। यो जसले पनि कलाबाजी देखाउनु भयो त्यसलाई अलिकति साइड गरिदिनुस् हैन। जुन यो स्केयरकार गर्नु भएको छ हुनुहुन्छ यो दुनियामा जस्ता पनि व्यक्तिहरु छन् हैन। सो उहाँ मिस्टर सञ्जय खड्का सर हुनुहुन्छ हामीदेखि काठमाडौँदेखि। उहाँ एउटा अटोमोबाइल वर्कर हुनुहुन्छ हैन, आफ्नो एउटा पसल रहेको छ अटोमोबाइलको। उहाँ चाहिँ काम गर्नुहुन्छ र त्यही काम गर्दै गर्दै यो बिजनेसलाई रन गर्दै आउँदै हुनुहुन्छ र लास्ट मन्थको उहाँको इन्कम अलमोस्ट पनि नेपाली रुपीसमा 6642 रुपीस स्टार्टिङ इन्कम मात्रै उहाँको यो रहेको थियो। ओके सो यस नेक्स्ट लिटल लेडी हुनुहुन्छ जस्ट 18 इयर्स ओल्ड।
यस जस्ट 18 इयर्स ओल्ड। हामी 18 वर्षमा के गर्थ्यौं त? आई डोन्ट नो दैट म वीर चाहिँ 18 वर्षमा लफङ्गको तरिका घुमिरहेको हुन्थ्यो होला म 18 इयर्समा हैन। जस्ट उहाँ 18 इयर्सको हुनुहुन्छ र क्लास 12 मा पढ्दै हुन्छ र सँगसँगै यो बिजनेसलाई रन गर्दै हुन्छ। जो पनि यहाँ लेडिज हुनुहुन्छ उहाँको लागि उहाँ इन्स्पिरेसन हुनुहुन्छ। यस म पनि इन्स्पायर्ड हुन्छु उहाँबाट, उहाँको बोलीहरुबाट, उहाँले जुन किसिमको उहाँले आफ्नो कामहरु गर्नुहुन्छ। सो अलमोस्ट पनि 18 इयर्सको एजमा पनि घरमा उहाँले इन्कम दिँदै हुन्छ। 7062 रुपीसको इन्कम स्टार्टिङ हो। यिनी सबै मुहारहरु देख्दै हुन्छ, यिनी सबै स्टार्टिङ मुहारहरु हो। बिस्तार तपाई टिक्दै जानुस् टिम मोबाइलको साथमा, तपाईले हात दिनुहुन्छ भने यस्ता मुहार अझै देख्नुहुन्छ। यस नन अदर देन मिस्टर सरोज कनाल। यस सबैलाई मोटिभेट गर्ने, सबैलाई अगाडि बढाउने व्यक्ति बीबीएस सेकेन्ड इयरमा स्टडी गर्दै हुन्छ र सँगसँगै यो बिजनेसलाई रन गर्दै हुन्छ। उहाँले आफ्नो घरमा चाहिँ अलमोस्ट 9015 रुपीसको इन्कम जेनेरेट गरिसक्नु भएको छ। यस नेक्स्ट स्लाइडमा तपाईले देख्न सक्नुहुन्छ एकजना हाउसवाइफ हुनुहुन्छ र उहाँले एउटा आफ्नो बोटिक शप पनि चलाउँदै हुन्छ र बोटिक शप चलाउँदै पनि यो बिजनेसलाई कन्टिन्यू गर्नु भएको छ। अलमोस्ट 9796। यस लेडिजहरुले के मैले गर्न सक्दैन, म त हाउसवाइफ हो, घरकै कामले भ्याउन्न। यस भ्याउनु न, भ्याउनीले कमाइरहेका छन्, नभ्याउनीले बसिरहेका छन्। सिम्पल रूपमा नेक्स्ट हाउसवाइफ अझै एकजना हामीसँग हुनुहुन्छ सीता हरियाल पाण्डेजी, एन इन्स्पायरिङ लेडी टु अल द वुमेन। यस ए हाउसवाइफ इंstead of all her houseworks she is doing this business and earn a good amount of money. Yes 14,043 rupees को इन्कम उहाँले जेनेरेट गरिराख्नु भएको छ। सिम्पल रूपमा के गर्नु भएको छ त? घरमै बसेर वर्क फ्रम होम गर्दै हुनुहुन्छ। ओके सो यस नेक्स्ट स्लाइडमा यस म नै रहेको छु, टिचर बाइ प्रोफेसन, एन्टरप्रेन्योर बाइ चोइस। यस म बाइ प्रोफेसन टिचर पनि रहेको छु, बाइ चोइस म एन्टरप्रेन्योरशिपलाई चोइस गरेर यही सिस्टममा काम गर्दै आउँदाखेरि अलमोस्ट मेरो लास्ट मन्थको इन्कम 16,140 रुपीसको इन्कम मेरो भइसकेको थियो। सो नेक्स्ट स्लाइडमा तपाईले देख्न सक्नुहुन्छ यस उहाँबाट म पनि इन्स्पायर हुन्छु। एउटा युथ जसले आफ्नो लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ, लोकसेवा एक्जाम लड्छु भने उहाँले प्रिपेयर गर्दै हुन्थ्यो, त्यही बेलामा उहाँलाई यो बिजनेस प्लान हामीले शो गर्यौं र उहाँले आफ्नो लोकसेवाको किताबलाई चाहिँ बेचेर आफ्नो बिजनेसलाई स्टार्ट गर्नुभयो र आज चाहिँ अलमोस्ट पनि एउटा सरकारी जागिर इन्कमले सरकारी जागिर होल्डरले जति पनि इन्कम जेनेरेट गर्छ त्यसभन्दा बढीको इन्कम उहाँले जेनेरेट गर्दै हुनुहुन्छ। उहाँको मार्च मन्थको इन्कम अलमोस्ट 36,581 रुपीसको थियो यही बिजनेस गरेर। कुन बिजनेस? साबुन तेल शैम्पू। साबुन तेल शैम्पू यस घरमा युज गर्ने, मस्त लगाउने, मस्त गोरो हुने, मस्त राम्रो देखिने, पैसा कमाउने। ओके सो सिम्पल रूपमा उहाँले यस्तो व्यक्ति हुनुहुन्छ। म फेरि पनि भन्छु लोकसेवाको आयोगको लागि पढ्दै हुन्थ्यो, उहाँले किताब बेचेर आफ्नो लोकसेवाको किताब, आई डोन्ट नो दैट किताब बेच्ने नराम्रो मलाई थाहा छ, बट आफ्नो क्यारियरको लागि एउटा ठूलो स्टेप लिनुभयो र त्यही स्टेपले आज उहाँले रिजल्ट दिइरहेछ। ओके सो यस लास्टमा म देखाउन चाहन्छु हाम्रो सबैको मेन्टर टिम वाइलको को फाउन्डर रहनु भएको छ। टिम वाइलको फाउन्डर सरी त्यहाँ को फाउन्डर लेखिएको छ। टिम वाइलको फाउन्डर र युथ एन्टरप्रेन्योर र जसले 6000 वटा व्यक्तिहरूलाई चाहिँ जेनेरेट गरेर लिड गरेर अगाडि बढ्दै हुनुहुन्छ। मात्र 21 वर्षको उमेरमा उहाँले लखपति हुनुभयो। मात्र 21 वर्षको। तपाईलाई यिनी बिलिभ हुँदैन भने तपाईले मलाई पर्सनली फेसबुकमा मेसेज गर्नु, मैले उहाँको बैंक स्टेटमेन्ट तपाईलाई प्रोभाइड गर्छु। यस मात्र 21 वर्षको उमेरमा यही हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड, यही टीएसएस नेपाल, यही टिम मोबाइलको साथ जोडेर उहाँले हामीलाई अथवा उहाँ आफै अघि बढ्दै जाँदाखेरि अलमोस्ट पनि लास्ट मन्थको इन्कम मार्च मन्थको उहाँको इन्कम रहेको थियो नेपाली रुपीसमा कति पढ्नुस्, लास्टबाट गिन्दै जानुस्, 1 10 100 1000 10,000 लाख। यस माय डियर फ्रेन्ड्स 1,07,752 रुपीसको इन्कम, 6 फिगरको इन्कम। मैले अघि नै के भन्थे, तपाई यो सेन्चुरीमा 6 फिगरको इन्कम जेनेरेट गर्न भने माय डियर फ्रेन्ड्स सरी तपाईको लिभिङ धेरै नै टाइट हुने वाला छ। सो उहाँले 1,07,752 रुपीसको इन्कम जेनेरेट गरिसक्नु भएको छ। उहाँ सबैभन्दा हाम्रो ग्रेट अप्लाई, मेरो आफ्नो गुरु पनि मान्छु उहाँलाई हैन। सो यो हो हाम्रो टिम वाइलको परिवार। जुन कुराहरु मैले यत्रो बेर तपाई सुनिदिनु भयो, यही थियो हाम्रो टिम वाइलको कथा, टिम वाइलको बिजनेस। र मैले एकचोटी स्क्रिन शेयरलाई चाहिँ अफ गर्न चाहन्छु। यस टिम वाइलमा रहेर पैसा त कमाइयो, सबैको देख्नुभयो मुहारहरु, पैसा कमाएका मुहारहरु देख्नुभयो। बट टिम वाइलमा रहेर तपाईले पैसा मात्रै हैन, तपाईले रेस्पेक्ट, जुन रेस्पेक्ट हुन्छ, आज तपाईले जहाँ पनि काम गर्नुहुन्छ त्यहाँ तपाईलाई कति जनाले चिन्छन् त? तपाईलाई कति जनाले चिन्छन् त? कति जनाको लागि तपाई इन्स्पिरेसन बन्न सक्नुहुन्छ त? त्यो म्याटर गर्छ। पैसा त जसले पनि कमाउँछ, जहाँ पनि पैसा कमाउँछ, बट पैसा कमाइको साथसाथ तपाईले अरु चीज के सिक्दै हुन्छ त लाइफमा? तपाईले कहीं कम्युनिकेसन स्किल सिक्न पाउनुहुन्छ, कोही लिडरशिप स्किल सिक्न पाउँछ, कोही टिम म्यानेजमेन्टको कुरा सिक्न पाउँछ, कोही टाइम म्यानेजमेन्टको कुरा सिक्न पाउँछ। नो, कोही कसैले पनि तपाईलाई सिकाउन्न। ना त तपाई किताबी नलेजमा पाउँछ, ना त तपाई जति ठूलो कम्पनीमा जानुस् त्यहाँ पनि पाउनुहुन्न। सो सिम्पल रूपमा
एउटै कुरा रहेको छ, सबै कुरा तपाईले पाउँछ। डाइरेक्ट सेलिङमा पर्सनालिटी डेभलपमेन्ट देखि लिएर कम्युनिकेसन स्किल, पब्लिक स्पिकिङ सबै कुराहरू तपाईले एक एक ट्रेनिङमा पाउनुहुन्छ। सिम्पल रूपमा मात्र तपाईले के गर्नुहुन्छ त एउटा पसल परिवर्तन गर्नुहुन्छ। एउटा पसल परिवर्तन गरेर तपाईले सिम्पल रूपमा आफ्नो लाइफलाई चेन्ज गर्न सक्नुहुन्छ। भनिन्छ भनेका कुराहरू यो साँचो लाग्दैन। यस मलाई पनि साँचो लागेको थिएन जबसम्म मैले आफ्नै आँखाले देखेको थिएन। तपाईको अगाडि आँखामै छ, टेस्टिमोनियल तपाईको अगाडि नै छ, सबै प्रुफ तपाईको अगाडि नै छ। सिम्पल रूपमा एउटै कुराबाट तपाई पछि हट्न सक्नुहुन्छ, तपाईको माइन्डसेट र तपाईको डिसिजन। आज तपाईले डिसिजन लिनुहुन्छ भने अभियसली टिम मोबाइलको साथमा तपाई अघि बढ्न सक्नुहुन्छ। इफ डिसिजन लिनुहुन्न भने अभियसली तपाई जहाँ हुनुहुन्छ त्यही बस्नु, त्यही खुसी हुनुहुन्छ र म जहाँ छु म अघि बढ्दै जान्छु।